लाना पावर लाइन जस्तो छ कि छैन? ओहो, राम्रै हैछ। पुरा लाइ अब यसैमा लाइदिनु। डैडी सुर्ती भिजेको र मान्छे पड्केको मलाई साह्रै मन पर्दैन क्या डैडी, त्यसो नगर्नुस् न। तैले गर्दा मलाई चोरको आरोप लाग्यो, 800 रुपियाँ पनि मेरो ठगिस बुझिस, 36% हिसाबले यही रक्सले तँलाई बजाइदिन्छु टाउको। पक्नु पक्नु डैडी, तपाईँकै त्यही 800 रुपियाँले गर्दा त म चट्ट झिल्के परेर हिँडिया छु नि। हेर्नुहोस् त मुख कस्तो भएको थियो, अहिले कस्तो भएको छु। होइन, त्यो 800 रुपियाँले तैँले के गरिस् र? हुन त मुख पनि राम्रै भएको छ तेरो, दबाई उपचार गरी होला। हो नि ड्याडी, तपाईँले दिएको त्यो 800 रुपियाँले म सहर गएँ, बाङ्गो मुखलाई सिधा गराएँ, अनि सहरबाट तपाईँलाई कोसेली पनि ल्याइदिएर आएको छु हो। ए लाउनुहोस् ड्याडी। ओहो, केटोले राम्रै गरेछ, जे होस् पावर ल्याइदिएछ मलाई। ल त्यहाँ बस्दै गर म आएँ। ल ड्याडी ल। ए त सहर गइस, उपचार पनि गरिस्, पावर पनि ल्याइदिइस्, अब त्यहाँ पर हलदार छन् नि, हलदार 36% हिसाबले हलदार पनि एक्लै छन्। मलाई चाहिँ नि हिजो हलदारले टक्ले आयो भने यसो पठाइदिनु होला है भनेर भनेको थिए, त चाहिँ नि हलदार कहाँ जा। ए मुखिया बा, अस्ति पानी मिसा भनेर त होइन हलदारले फगाई फगाई मलाई बोलाएको। होइन होइन, बिचरा घरमा एक्लै छन्, भैँसी सैँसी पनि पालेका, बाख्रा पालेका, श्रीमती पनि माइत गएको, तिजामा अहिलेसम्म नआएको, त्यही भएर तँलाई चाहिँ नि यसो सोगी पनि हुन्छ, सरसल्लाह सहारा पनि हुन्छ भनेर बोलाएको। जा। हुन्छ नि बा, म पनि यो लखर लखर डुल्न भन्दा त यसो सहयोग गर्नुहुन्छ नि त। ओ के रे, ओ मुखियाको घर जाने छ? औ मुखियाको घरमा जा, उहाँ दादाजीले चाँपी माग्नु भएको छ भनेर मागेर लिएर आए। ओके ल ल जा म। अब नाति केटा कतिखेर आउने साँचो लिएर? साँचो लिएर आएपछि भत्र सर्लक्क सफासुग्घर गरेर
मिलाएर अब यसो हेर विचार गर्नु पर्यो। त्यो लाउरिनी पनि जाम भने अब छोराको माया बुहारीको माया अब ऊ पनि आइन के गरेछन् घरको हालत पनि ओहो। आज के भएको कहिले डेडी भन्छन् कहिले दादाजी भन्छन् होइन के भएको यस्तो आज ड्याडी यिनी त लाउरेका नाति हुन् के 36% हिसाबले लाउरे आएछन् क्या फेरि ड्याडी लाउरे भए आएछन् क्या हो यो बाबुलाई त मैले माउला लहर छोडेर आएको नि यो राजु हो राजु वा 36% हिसाबले केटो त बडा टाटा छ ऐसा इन्डियातिरको रोटी लाएछ क्या कालाई बिठिया अर्काको के तानेछु हो नि मुखिया बा केटो अलि बदमास बदमास छ अस्ति मैले माला पुर्याउँदा मेरो हालत खराब गरेको बरु चापी ल्याउनुहोस् यसलाई पनि छोडिदिन्छु म पनि हलदार काममा जान्छु ल ल हुन्छ म साँचो लिएर आउँछु भित्र गएर यसलाई पनि लैजे मलाई दिउँसो आउँछ भन्दैन लाउरिका बुझिस् ल साँचो लाउरेलाई दिएस् हलदारलाई पनि भनिदिए सकलेले पाउ त ल्याएछ हलुङ्गै छ है यो त 36% हिसाबले के ल्याइदिए रहेछ र के भयो पावर भनेर ल्याइदिएको होइन अहिलेसम्म आउनु पर्ने त्यो माथि केटा छ बा लेकिन किन ढिला गरेछ अनि मुखिया के गरेछन् अहिले मुखिया बसिरहेछन् दिउँसो आउँछु भनेका छन् मलाई पनि अलि हतार छ म अहिले लाग्छु सबैजना दिउँसो बसौँ है त ल ल ल अच्छा ल ओके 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 चल केटा चल अब जाऊ आज घर खोल्ने ढोका खोल्ने बस्ने चल केटा अर्को घरमा आएर अब आनन्दले घरमा यताउति मिलाउने त्यसपछि चल चल केटा चल साने राजु म सब्जी किन्न जान्छु अस्ति नैको तेल चामल यहीँ छ म सब्जी लिएर आएर पकाएर हामी खाउला म सब्जी लिन जान्छु तिमी चाहिँ कहीँ नजाऊ यहीँ थपक्क बस है ल ल कृष्णजीको घर त पहिला यहाँ सटर वटर लगाएर रासन पानी बेच्थे कृष्णजी ओ कृष्णजी कृष्ण ओ कृष्ण पण्डितजी यहाँ त कृष्णजी हुनुहुन्थ्यो खै कता जानुभयो कृष्णजीको घर होइन रे यो ल हेर लाउरे कृष्णजी मै त हो नि अहिले पण्डित कृष्णजी भएको छु के गर्ने व्यापार व्यवसाय जति जम्मै कोरोनाले चौपट भयो म बर्बाद भएँ त्यहाँ चाहिँ पुरानो विद्या थियो बनारसवाला
अब त्यही चाहिँ अब चाहिँ सजबोय गरेर यसो चाहिँ नि हिँड्दैछु। यसो चाहिँ अहिले त झन् अझै सोह्र श्राद्धको सिजन, भक्ख श्राद्ध गराएर आएको, भित्र चाहिँ नि अब चाहिँ पसेर लुगा फेर्न पनि भएको थिएन, फेरि श्राद्ध गराउन जानुपर्ने छ। बेला यस्तै के कति कामले आयो लाउरे? काम त के हो नि, अब कृष्णजी होइन पण्डितजी भएछौ, अब काम के भन्ने हो नि? नातिर म आएको, अब हाम्री आइ छैन, ऊ अझै काम छ भनेछ। म चाहिँ यसो तिम्रोमा तरकारी वर्काली छ कि त्यही खरिद गर्न भनेर आएको, अब व्रस्त नै चेन्ज भएछ, अचम्मै लाग्यो। मैले व्यापार व्यवसाय छोडेँ, अब तरकारी यताउता सबै बेचबिखन जम्मै बन्द भयो, बरु त्यहाँ मास्टर कहाँ होला तरकारी, गएर लैजाऊ। ए म पनि तरकारी अर्काली छ कि भनेर खरिद गर्न आएको, नातिलाई लिएर आएको छु, नातिलाई घर राखेछु, त्यसरी म हस्टेल कहाँ जान्छु, म यहाँ बसेर के गरेँ? जाउँ जाउँ, त्यसो पनि जाउँ। मास्टर बाबु, ओ मास्टर बाबु, मास्टर बाबु, ओ मास्टर बाबु, हजुर, लाउरी बा नमस्कार। नमस्कार नमस्कार नमस्कार, म त आज आएको नाति केतालाई लिएर, ओ सब्जी किन्न उहाँ कृष्ण कहाँ गएको, उनी त पण्डित भएछन्, अनि यसो सागसब्जी चाहिएमा मास्टर कहाँ जानु, उहाँ फलाछन् भनेर म यहाँ आएको नानु। हामीसँग केही सब्जी वब्जी छ र? हो नि लाउरे बा, अब उहाँको पनि स्कुल बिदा, यो लकडाउनले केही गर्न पाएका छैनौँ, यसो घरतिर बसेको बेलामा तरकारी लगाऊँ भनेर लगाएका छौँ, के लानुहुन्छ? सागसब्जी छ त। ओहो, बहुत ठिक भयो नानी, खाली बस्नुभन्दा केही काम गरेको धेरै राम्रो कुरो। अब नातिलाई मलाई अब यति थोरै सागसब्जी जे भए पनि हुन्छ, तपाईँकोमा साग छ भने मलाई थोरै साग दिनुहोस्, अस्ति नै लिएर आएको दाल छ, त्यही पकाएर खाउँला, अनि काँक्रो छ भने एउटा काँक्रो पनि, मलाई सलादको अलिकति। हस् लाउरे बा, मैले सागसब्जी टिपेर ल्याइदिन्छु है। लाउनु लाउरे बा। ल, अनि यसको कति पैसा दिनु पर्यो नानी? कति भन्नु लाउरे बा, त्यही 50 रुपियाँ जति दिनु। अच्छा अच्छा, ल ल, यो गाउँमा अब सब्जी खरिद गरेर खाने पनि समय आयो। सब्जी फलाउनु भएको रहेछ, धेरै खुसी लाग्यो है। मैले उहाँलाई सोध्छु अनि जानकारी गराउँछु है त हजुरलाई। हस् हजुर। हेलो हेलो, ममता, भन के गरेछौ? कहाँ हुनुहुन्छ हजुर? म यही जिल्लामा आएको, अफिस खोल्ने बेला भएछ, म यहीँ कुरेर बसिरहेछु। ए सुन्नु न, त्यहाँ साइला दाईकोमा खसी काटेको अरे, अनि हाम्रो लागि पनि एक भाग राखिदिया छौँ भन्दै त्यो दाईले फोन गर्नुभएको थियो, ल्याउने हो कि के गर्ने हो? ए ल्याउने हो र? खै म यता जिल्लातिर छु, म आउनलाई ढिलो हुन्छ। अनि तिमी खाना खाएको छैनौ अहिले? खाना खाएको छैन, हिजो रहेको रोटी थियो त्यही रोटी खाएँ, हजुर आउन पनि ढिला गर्नु। के गर्ने हो त मासु ल्याउनलाई? खै के भन्नु, खै अब तिमीलाई त्यस्तो मासु खाने इच्छा छ भने के भन्नु मैले र? मलाई त एकदम खान मन लागेको छ, तिजमा पनि माइत जान पाइएन। त्यो त हो, त्यो त हो, खसी बुका ल्याएर काट्नु पनि भएन यस्तो बेलामा, अहिले त्यहाँ काटेको रहेछन्, ल्याउनु त। ए ल ल ठिक छ, त्यसो भने यसो गर, त्यो हाम्रो बिस्तराको सिरानी मुनि कापीमा मैले पैसा राखेको छु, त्यो पैसा लिएर जाऊ, गएर त्यहाँबाट चाहिँ खसी लिएर आऊ। अनि सुन न, त्यो खसी पकाउँदाखेरि काट्दाखेरि त्यो भुट्टा सुट्टा पकाउँछन् नि, हो त्यो भुट्टा पायो भने एक भाग लिएर आएर राख, म पनि साँझ अब स्कुटी किनेको यही त हो नि काम, अब साँझसम्म घर आइपुग्छु, घर आइसकेपछि मिलिजुली खाउँला, तिमी चाहिँ खाना पकाएर अनि खाऊ है। हस् हुन्छ, ल ल ल, ओके, बाई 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 बाई।
नमस्ते सन्चे छौ तिमी त माइत पनि गइनौ क्या रे म त माइतबाट आएँ ए काकी हजुर त माइत गएर पो आउनुभयो है यसपालि तिजमा त म माइत जान पनि पाइनँ के गर्नु घरको काम पनि हेर्नु पर्यो उहाँको पनि व्यवसाय त्यस्तै छ त्यही भएर यसपालि त म घरमै बसेँ नि ए यसपालि त माइत गइयो मासु खाइयो रमाइलो भयो दिदी बहिनी दाजुभाइ सबैसँग भेट भयो मजा भयो अहिले त तिजमा रमाइलो भयो मासु त घरमै बसे पनि खाइराखेका छौँ आज पनि त्यहाँ साइला दाइकोमा मासु काट्या छ भनेर फोन गर्नुभएको थियो अब लिन जाने हो एकछिनमा हलदार काका पनि जानुभएको छ अरे नि त लिनलाई यिनी हलदार पनि फेरि आज पनि मासु लिन गएछन् माइतबाट मासु खाँदा खाँदा मिच्छाट लागेर आएको यहाँ झोलामा कति खानेकुराहरू ल्याइदिएको थिएँ किन जानु पर्यो होला फेरि आज पनि मासु लिनलाई ए काकी मासु ल्याएर के हुन्छ त आज खान मन नलागे भोलि भोलि खाने त हो नि सुकुटी बनाएर राखे पनि हुन्छ हजुर त माइतबाट आउनुभएको मैले त खाना पनि बनाउनै छ आउनु बरु एकछिन यतै गफ गरेर बसौँ न मेरै परिवारसित घरमै बसे पनि रमाइलै भयो यसपालिको तिज त आफ्नै परिवारसँग बसेर मनाइयो नि अनि कस्तो भयो तिम्रो तिज एकदम रमाइलो भयो रमाइलो भयो साथीहरूसँग भेटघाट भयो सबै दिदी बहिनी जम्मा भयो कति रमाइलो भएको थियो त्यहाँ मासु पठाइदिनु भएको छ ए बाबुले त घरमै पो ल्याइदिएछ नि त ए तिम्रो त मासु पनि आइपुगेछ बाबुले ल्याइदिइसकेछ हाम्रो पनि हलदार सब जानुभएको छ भनेको होइन तिमीले मासु लिन उहाँ पनि आउनुपर्ने हो अब म पनि घरतिर जानुपर्ने हो कि ए त्यही त त्यो बाबुलाई सोधौँ न थाहा भइहाल्छ नि ए बाबु बाबु ए बाबु हजुर सुन न त्यो हलदार काका पनि मासु लिन जानुभएको थियो नि घर फर्किनु भयो त यो हलदारको बानी पनि यस्तै छ रक्सी खायो भने त के गर्छन् के बोल्छन् म त जानुपर्छ कि ममता हो र काकी यो हलदार काकाको बानी पनि साह्रै नराम्रो छ हुन्छ ल जानु है त हुन्छ ल पण्डितजी नमस्कार नमस्कार मुख्यबा नमस्कार होइन कता हो कडक्क भएर कता हुनु मुख्यबा अब चाहिँ अहिले यी सोह्र श्राद्धको सिजन छ अब बिहान एउटा श्राद्ध गराएर आएँ अहिले फेरि एउटा गराएर आएँ अब फेरि त्यहाँ लाउरेल चाहिँ बिहान हाम्रो घर आथेँ सब्जी किन्न पऱ्यो भनेर मैले त दोकान जम्मै छोडेँ के अरे सबै बेचबिखन जम्मै छोडेर पनि त्यहीँतिर लगाएको छु अब चाहिँ मैले ल मास्टर कहाँ जाऊ अब त्यहाँ पाइन्छ तरकारी भनेर भनेको थिएँ त्यहाँबाट चाहिँ म यस्तै छ हेर्नुहोस् अब के गर्ने अब आफ्नो त अब चाहिँ पेसा चाहिँ जम्मै चाहिँ व्यापार पेसा छोडेर यी पन्नी त्यहीँतिर लगाएर यस्तै छ हजुरको के कसो छ म पनि त्यहीँ लाउरियो घर जान लागेको बिहान नातिलाई साँचो लिनु पठाएको थिएँ त्यही भएर दिउँसो आउँछु भनेर टक्लेसित खबर पठाएको थिएँ अब जानु पऱ्यो यसो भनेर हिँडेको ए ल ल जाम सँगै जाम त्यसो भने लाउरे कहाँ हामीलाई पनि चाहिने अब नयाँ पुरानो घर भए पनि अब नयाँ बसाइ आएको यसो वास्तु सास्तु गराउँथे कि मुखेबा तपाईँ यसो जाँदा गर्नुहोस् म चाहिँ यहाँ तलतिर फेरि पर्सिलाई चाहिँ एउटा श्राद्ध गराउने भनेको थिएँ सामान जुटाउनु भएन के गरेँ कसो गरेँ यसो सम्झाएर आउँछु ल ल यसो बुझेर छिट्टै आउनुहोस् है ल ल ल हुन्छ ल ए राजु कता गयो हत्ते म त हैरान भएँ यो केटालाई नुहाइधुवाइ गरिदिनु पऱ्यो यस्तो शीतल अब यो चिसोमा नुहाउन सक्दैन यसलाई पानी वानी गरम गरिदिन्छु र नुहाउन पऱ्यो बाटा कता गयो ओहो अब सब्जी उब्जी पनि तयार गरेर खानासाना गर्न पऱ्यो पहिला पानी तताउँछु म ल अब नयाँ घर पानी सानी तताउने केही भेटाइन यसैमा पानी गरम गर्न पऱ्यो यसमा आगो लगाउँदै गर्छु
ओ पानी लिने भाँडो कता गयो? म पानी लिएर आउँछु पहिला। ओ लाउरे लाउरे ओ लाउरे कहाँ गयो छन् र? कति नसुनेको होला। ओहो मुखिया आइसकेछन् क्या? हत्तेरिका, यहाँ भाँडो तातिसक्यो, पानी हाल्न त्यसै छ। राख्नु पर्यो अहिले जे जे हुन्छ। ओहो म पानी लिकेर गएँ। ओ लाउरे लाउरे होइन मलाई पुसाउनु भनेर घर छैन नि क्या? ले यहाँ आगो पनि फुकेछन्। अच्छा बाबु बस्ने कुरा पनि केही छैन, सफा भए पनि बस्नु। है तार खप्टाएर राखेको छ। मुखियाजी के भयो के भयो किन हो के हो नि? बस्ने कुरा होला भनेर बसेको त भाँडै तताएर राखेको छ, यहाँ धन्नै जडेन। क्या नाम क्या नाम? ओहो नै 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 कुछ केही भएको छैन यार, कुछ केही भएको छैन, कुछ केही भएको छैन। अरे कति पोलिराखेको छ? नै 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 पोल्छ यार। अरे यस्तो यस्तो गरममा बसेपछि पोल्दैन। अरे के छ नयाँ खबर? म बस्ने कुरा लिएर आइहाल्छु यार, यस्तो गरममा बस्ने ल बस्नुहोस्। हात हेरिका रुका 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 बस्ने कुरा लिएर आउँछु। के छ ठिक छ? के हुनु न? ओहो बडो दर्द भयो क्या? हेर्न भनेर आएको तातो भाँडो खप्ट्याएर राखेको छ। नै नै उसमा पानी गरम गर्न भनेर नातिको नहादिनको लागि। ए राजु राजु यता रह ल, यो पकड ल, यो पानी लिएर गएर उता गरेर राखिदिउँछ है। ल ज उता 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 ज ल ल। ओ नाति केटा हो मेरो, त्यही भएर नाति पनि त्यस्तै चल्ला चल्ला। मुखियाजी के भयो? पछाडिमा डर भयो? के गर्नु पर्यो? अमिलो होइन पिरो भयो, पिरो। अच्छा अच्छा म बस्ने कुरा लिएर ल बसौँ ल बसौँ ल बसौँ। क्यो मुखिया अघि पछाडिमा दर्द भयो भनेको मेरो यहाँ पुरा डर गराउन लागेको? ओहो ओहो मलाई तातो अरे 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 धन्दा फौजी मान्छे ए छोटा मोटाले केही हुँदैन, बस ठिक छ यार। अनि अरू के छ पण्डितको हालखबर? अनि बेसानी दर्द भयो क्या? तिमीको दर्द हुनु र अब जे जे भयो भयो, तिमीलाई पनि भयो। यो विषयमा एउटा वास्तु गर्नुपर्छ है, यो चाहिँ एकदम घर ठिक रहन्छ दुइटाको, एउटा वास्तु गरेर त्यहाँबाट बल्ल चाहिँ नि तपाईँहरूको घर शान्ति चाहिँ नि समाधान हुन्छ। यो वास्तु अस्ति गराउने बेलामा फेरि खर्च पर्छ पनि आउँछ होला नि? अलिअलि आउँछ, धेरै चाहिन्न। त्यही अब चाहिँ 1,00,000 जति आउला दुइटाकोमा। होइन म भर्खर नयाँ हो, फेरि पढ्न पनि बनारस गएर पढेर आएको। खाना सही? खाना त अब त्यसैमा दिनु पऱ्यो नि त, अब चिया खाना पऱ्यो, घिउ खाना पऱ्यो, हलुवा खाना पऱ्यो, पऱ्यो नि खाना त। नै नै आइस पण्डितजी मेरो लाउरे नि आउँछ, ऊ आएपछि गरौँला यार, थोरै दिनलाई छिम्बर गर्नेवाला केही छैन। अन्त एउटा जडीबुटी लेखेर दिन्छु, त्यो ल्याएर गर्नु है। ल ल ल अरू नयाँ खबर?
नयाँ ठिकै छ। भाभीजीको ठिक छ? एकदम ठिक छ, बिल्कुल ठिक छ, बिल्कुल ठिक छ। मेरो नातिको थोडा परेशान छ, म उसको यसो गरेर गफ गर्दै गर्नु। म राजु, बेटा राजु, इधर आ, इधर आ, चल पण्डितजीलाई नमस्ते गर। नमस्ते। ल अच्छा अच्छा ठिक छ, म उसलाई नानीको व्यवस्था गरिदिएर म आउँछु। ल गर्दै गर्नुहोस् ल। अच्छा मुखिया बा और पण्डितजी, ओ त्यो बडावाला गर्नको लागि मेरो फ्यामिली आउनु पर्छ, त्यो छोटा मोटा गर्नको लागि अब दो चार पैसा म यो थोडा बहुत नेपाली पैसा छ मसँग, सब आइसी पैसा छ, यो पैसा लिएर ओ छोटा मोटा वाला गरिदिनु, ओ बडा वाला चाहिँ बादमा गरौला। कसो मुखिया? एकदम ठिक छ, एकदम ठिक छ। तीन पार्ट वाला गरिदिन्छु म। अच्छा पाँच पार्ट वाला गर्दा अलि महँगो पर्छ, तीन पार्ट वाला गरिदिन्छु त्यति भए यसले गरौला। ल ल हुन्छ ल, तपाईँहरू गफ गर्नुहोस् बस्नुहोस्, अब म जान्छु गुवा नातिलाई नुहाइ धुवाइ गरिदिएर यताउति गर्छु, तपाईँहरू उस गर्नु होला है। के गर्ने अब, घर सबै मिलाउन पर्यो, धेरै पछि आएछु, यताउति मिलाउँदा मलाई थोडा समय लाग्छ, म लाग्छु उता जान्छु है। ल अनि तपाईँहरू के छ? म पनि लाग्छु। अनि पण्डितजी कोही भयो कुरा ल, अरे ओके है ठिक ल, बाई ल, ओके ल, ल हेर्नुहोस् लाउरे पनि नातिलाई नुहाइदिन्छु भनेर गए, अब म पनि लाग्छु, पैसा पाइहाल्नु भएको छ, पाइहाल्छ अब यसले चाहिँ नि अब ग्रह कटनलाई के गर्नु पर्ने हो गर्नु होला है त। ल ल ल म पनि लाग्छु। हुन्छ हुन्छ हुन्छ, त्यो ढक्क आउनु भन्नु होला। ल ल मलाई घरमा कुराएर आफू मासु लिन जान्छु भनेर टन्न रक्सी खाएर बस्ने, तिनकै कपडा लाएर तिमीलाई चाहिँ थर्काउँछु, मैले तिमीलाई मैले जाने छु पर्ख। यो पुरै गाउँ नै आफ्नो नै गरेर दिउँसै दिउँसै मापसै गरेर हिँड्छ, यस्तै यस्तैले गर्दा हो समुदायमा कोरोना फैलिएको, जताततै समुदायमा कोरोना फैलिसक्यो, दिउँसै दिउँसै हेर यो हल्लाको लीला। उडस गर कान्छ एक दुई तिन अब फेरि भेटायो भने सिधै के हुन्छ थाहा छ? आफ्नो खोरमा आफै झाकिन्छ। ओहो तिमी पनि आएछौ, मलाई त केही पनि थाहा छैन, म के भयो र के हुनु नि? तपाईँलाई केही होसै छैन, टक्लेले तपाईँलाई कति उठबस गरायो, के गरायो केही थाहा छैन, रक्सी खाएको कि अरू केही खाएको कि? त्यो टक्लेले त्यसो भए मलाई बर्बाद गरायो होइन, त्यो टक्लेले पख ठिकै छ, मैले जानेछु सत्य